मिश्रित निर्वाचन प्रणालीका कारण कुनै पनि दलले प्रदेश र सङ्घीय निर्वाचनमा स्पष्ट बहुमत ल्याउन सक्ने अवस्था देखिन्न जसका कारण अन्य दलसँग गठबन्धन गरेर सरकार चलाउनु पर्ने बाध्यता छ तर दलहरूबीच गठबन्धन संस्कृति राम्ररी विकसित हुन नसक्दा गठबन्धन सफल भने हुन सकेको छैन गठबन्धन सरकारलाई निरन्तरता दिने उद्देश्यसहित चुनावमा तालमेल गरेको पाँच दलीय गठबन्धन सत्ता स्वार्थका कारण टुट्यो प्रधानमन्त्री बन्नकै लागि प्रचण्ड देउवालाई छाडेर ओली निवास पुगेपछि नयाँ समीकरण बन्यो तर उक्त समीकरण दुई महिना पनि टिक्न सकेन त्यसपछि बनेको अहिलेको सत्ता समीकरणको आयुबारे पनि यसै भन्न सकिने अवस्था छैन त्यस्तै ते प्रदेश सरकार पनि केन्द्रको जस्तै अस्थिर बनेका छन् अथवा भनौँ केन्द्रको अस्थिरताको प्रभाव प्रदेशमा पनि देखिएको छ यसको पछिल्लो उदाहरण गण्डकी र लुम्बिनी सरकारमा भएको फेरबदललाई मान्न सकिन्छ पहिले सरकार बाहिर रहेको काङ्ग्रेस सबैतिर सरकारमा आउँदैछ भने पहिले सरकारमा रहेको एमाले सरकारबाट विदा हुँदैछ गण्डकी प्रदेशमा काङ्ग्रेसका सुरेन्द्र पाण्डे मुख्यमन्त्री बनेका छन् भने उनीपछि माओवादी केन्द्रका हरिबहादुर चुमान मुख्यमन्त्री बन्ने सहमति छ त्यस्तै लुम्बिनी प्रदेशका मुख्यमन्त्री बन्न लागेका काङ्ग्रेसका दिल्ली चौधरी पनि माओवादी केन्द्रका जोगबहादुर महरालाई नेतृत्व हस्तान्तरण गर्ने सहमतिमा पुगेका छन् आलोपालो सरकारको नेतृत्व गर्ने सहमति बने पनि दलहरू त्यसमा इमान्दार बनेको भने पाइएको छैन सहमतिमा इमान्दार नबन्ने दलहरूको रोग केन्द्रदेखि प्रदेशसम्म समान देखिन्छ जसका कारण अविश्वास र अस्थिरता बढेको छ विगतमा पनि सङ्घीय सरकार गठन गर्दा आलोपालो गर्ने सहमतिमा दलहरू इमान्दार नभन्दा राजनीतिक कोर्स नै परिवर्तन भएका पर्याप्त उदाहरण छन्